Oi. Sunta. Apa? Pasti mau frame rate mau harga ke berapa mah? Hello, wey BJ. Siapa aja? Ini mau harga naik aja ya. तो फेब्रुअरी में अर्को देखे मजा आते हैं त्यो दिन चाहिँ अब हुन्छ नि बोल्दाखेरि बी ए छ ल ज खै त रमाइलो भने त्यो बेलामा तैँले मलाई किन हेल्प नगरेको सरी यार त्यसको लागि आज त बाँच्दैनस् सरी दे आज त बाँच्दैनस् It was at this moment that Nathan knew he fucked up. Hello, namaste, Satyur Tawalai. Your channel is Swagatsa. आज चाहिँ म तपाईँहरूलाई चाहिँ इभिलाइज कसरी क्रिएट गर्ने भन्ने बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु सुरुमा चाहिँ तपाईँहरूले चाहिँ भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँहरूले क्यामरा चाहिँ ट्राइपोडमा राख्नु या क्यामरा चाहिँ जस स्टिलमा राख्नुपर्ने हुन्छ र सब्जेक्ट जो छ उसले चाहिँ क्यामरालाई फेस गरेर एक्ट गर्नुपर्ने हुन्छ जब एक्ट गरिन्छ तब चाहिँ तपाईँहरूले चाहिँ क्यामरामा हेरिराख्नुपर्ने हुन्छ र आफ्नो आँखा चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म अलिक ठुल्ठुलो बनाउनु होला आँखा ठुलो बनाएर चाहिँ क्यामरामा हेर्नु होला र त्यो अनुसारले चाहिँ तपाईँले चाहिँ एउटा भिडियो रेकर्ड गर्नुहोला र त्यो भिडियोलाई चाहिँ प्रिमियर प्रोमा इम्पोर्ट गर्छौँ र इम्पोर्ट गरेपछि हामी चाहिँ टाइमलाइनमा त्यसलाई ड्र्याग एन्ड ड्रप गर्छौँ त्यसपछि चाहिँ हामी इफेक्टमा गएर जस्तै कि मैले अहिले भिडियोमा तपाईँहरूलाई देखाइरहेको छु इफेक्टमा गएर त्यहाँनिर चाहिँ कलर ब्यालेन्स आरजिबी भन्ने तपाईँहरूले देख्न सक्नुहुनेछ त्यसलाई ट्र्याक गरेर आफ्नो फुटेजमा ड्रप गरिदिनु होला ड्रप गरेपछि तपाईँहरूले माथि टपमा त्यहाँनिर इफेक्ट कन्ट्रोल भन्ने छ इफेक्ट कन्ट्रोलको मुनिपट्टि आउनुहोस् मुनिपट्टि तपाईँले त्यहाँनिर कलर ब्यालेन्स देख्न सक्नुहुनेछ तलपट्टि तपाईँले तिनवटा मास्किङ टुल देख्न सक्नुहुनेछ र हामी चाहिँ गोलो राउन्ड खालको इलिप्स राउन्ड मास्किङ टुललाई सिलेक्ट गरौँ सिलेक्ट गरेपछि तपाईँले त्यहाँ तलपट्टि चाहिँ मास्क क्रिएट भएको देख्न सक्नुहुनेछ र त्यसपछि आफ्नो स्क्रिनमा जानुहोस् स्क्रिनमा गएर तपाईँहरूले चाहिँ मास्कलाई चाहिँ आफ्नो आँखाको नानी अनुसारले चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ मैले अहिले तपाईँहरूलाई भिडियोमा देखाइरहेको छु र तपाईँहरूलाई भिडियोमा तपाईँले स्क्रिनमा जुम जुम आउट गर्नु छ भने चाहिँ तपाईँले यहाँबाट क्लिक गरेर जुम गर्न सक्नुहुनेछ र तपाईँको काम सकेपछि यहीँबाट तपाईँहरूले फिट भन्ने क्लिक गरेपछि चाहिँ डिफल्ट स्क्रिनमा चाहिँ जान सक्नु त्यसपछि मास्क क्रिएट गर्दा चाहिँ माइन्डमा राख्नुपर्ने कुरा के भन्दाखेरि हामी तलपट्टि प्ले हेड चाहिँ बिगिनिङमा राख्नुपर्ने हुन्छ सुरुमा राखेर त्यसपछि हामीले चाहिँ मास्कलाई एप्लाई गर्नु मास्क चाहिँ हामीले आफ्नो नानीलाई हुने गरी मास्कलाई एप्लाई गरौँ र त्यसपछि तपाईँहरूले त्यहाँ मास्क लिएर जुन चाहिँ मैले यहाँ देखाइरहेको छु मास्किङ ट्र्याकिङ फर्वर्ड हो यसले चाहिँ हामी मास्कलाई चाहिँ ट्र्याक गर्ने गर्दछौँ होल भिडियोमा हामीले अब यसलाई चाहिँ प्ले गरौँ प्ले गरेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो एडोब प्रिमियरले चाहिँ अटोमेटिकली चाहिँ मास्किङ चाहिँ ट्र्याक गर्नेछ ट्र्याकिङ भइसकेपछि चाहिँ हामी एकचोटि यसलाई चेक गर्छौँ हाम्रो ट्र्याकिङ चाहिँ एकुरेटली भएको छ कि छैन यदि ट्र्याकिङ तपाईँहरूको तलमाथि या केही बिग्रेको छ भने तपाईँहरूले चाहिँ आफ्नो माउसलाई स्क्रिनमा लगेर मास्किङलाई चाहिँ तपाईँहरूले चाहिँ आफैले म्यानुअल्ली एडजस्ट पनि गर्न सक्नुहुनेछ ओके त्यसपछि हामी माथि इफेक्ट कन्ट्रोलको कलर ब्यालेन्समा जाउँ त्यहाँ आर जिबी देख्न सक्नुहुनेछ जी र बीलाई चाहिँ पुरै घटाइदिनुहोस् र आरलाई बढाइदिनुहोस् यसरी चाहिँ तपाईँहरूको आँखाको नानी चाहिँ रेड हुन जान्छ र तपाईँहरूले आफ्नो मन चाहे जस्तो तपाईँहरूले कलरहरू बनाउन सक्नुहुनेछ र माथि मास्कमा गएर तपाईँहरूले चाहिँ आफैले म्यानुअली फेदर र एक्सपान्सन चलाएर एडजस्ट पनि गर्न सक्नुहुनेछ अर्को वे चाहिँ हामीले हाम्रो फुटेजलाई चाहिँ डुप्लिकेट कपी गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ अल्ट क्लिक गरेर राइट माउसको राइट क्लिक गरेर ड्र्याग अप गर्नुहोस् ड्र्याग अप गरेपछि तपाईँले चाहिँ यसरी फुटेजको चाहिँ कपी देख्न सक्नुहुनेछ कपी गरेर माथिको फर्स्ट फुटेजमा क्लिक गर्नुहोस् त्यहाँ क्लिक गरेपछि हामी चाहिँ इफेक्ट कन्ट्रोलमा जान्छौँ इफेक्ट कन्ट्रोलमा गएर त्यहाँनिर चाहिँ राउन्ड मास्किङ चुज गर्छौँ हामीले अघि जसरी मास्किङ एप्लाई गरेछौँ त्यसरी चाहिँ यसमा पनि हामीले मास्किङ एप्लाई गर्छौँ
त्यसपछि फेरि हामी पेन त्यस्तो मार्क्सिन टुल देख्न सक्नुहुनेछ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि तलपट्टि तपाईँले मार्क्स टू क्रिएट भएको देख्न सक्नुहुनेछ। त्यही मार्क्स टूको तलपट्टि तपाईँले त्यहाँनिर इन्भर्ट देख्नुहुनेछ, इन्भर्टमा क्लिक गर्नुहोस्। त्यसपछि हामी चाहिँ हाम्रो स्क्रिनमा गएर हामीले मास्किङ चाहिँ हाम्रो आँखा फुल आँखामा एप्लाई गर्नेछौँ, जस्तो कि मैले अहिले तपाईँलाई यो भिडियोमा देखाइरहेको छु। र एप्लाई गर्दा मिलाएर हामीसँग एप्लाई गर्नु होला। एप्लाई भएपछि चाहिँ फेरि यसलाई नै हामीले ट्र्याक गर्नेछौँ, मास्किङ ट्र्याक गर्नेछौँ। मास्किङ ट्र्याक गरेपछि चाहिँ एकचोटि फेरि चेक गर्छौँ मेरो मास्किङ राम्रोसँग भइदिनु भएन, यदि भएन भने हामी म्यानुअल्ली यसलाई एडजस्ट गर्नेछौँ। त्यसपछि चाहिँ हामी फेरि तलपट्टि इफेक्टमा गएर हामीले लुमिट्री कलर्स भन्ने सर्च गर्छौँ। लुमिट्री कलरलाई चाहिँ हामीले ट्र्याक गरेर तलको फर्स्ट फुटेजमा ड्रप गरिदिन्छौँ। ड्रप गरेपछि त्यो फुटेजमा क्लिक गर्नुहोस्। क्लिक गरेर माथि इफेक्ट कन्ट्रोलमा गएर तपाईँहरूले चाहिँ त्यहाँनिर लुमिट्री कलर देख्न सक्नुहुनेछ। त्यहाँनिर तपाईँले बेसिक करेक्सन देख्न सक्नुहुनेछ। त्यहाँनिर गएर तपाईँहरूले चाहिँ एक्सपोजर, यो हाइलाइटहरूलाई सबैलाई घटाइदिनुहोस् र यो कन्ट्रास्ट, यो ब्ल्याक स्याडोजहरूलाई चाहिँ बढाइदिनुहोस्। बढाएपछि तपाईँले चाहिँ यस्तो रिजल्ट देख्न सक्नुहुनेछ। त्यसपछि फेरि तपाईँहरू इफेक्टमा जानुहोस्। इफेक्टमा गएर कलर ब्यालेन्स आरजिबी सर्च गर्नुहोस्। सर्च गरेर कलर ब्यालेन्स आरजिबीलाई चाहिँ माथिको फुटेजमा ड्रप गरिदिनुहोस्। ड्रप गरेपछि फेरि इफेक्ट कन्ट्रोलमा जानुहोस्। इफेक्ट कन्ट्रोलमा गएर त्यहाँनिर तपाईँहरूले कलर ब्यालेन्स देख्न सक्नुहुनेछ। माथि तपाईँहरू टपमा जानुहोस्। टपमा गएर तपाईँहरूले मार्क्स वान देख्न सक्नुहुन्छ। मार्क्स वानलाई चाहिँ तपाईँहरूले माउसको राइट क्लिक गर्नुहोस् अनि कपी गर्नुहोस्। कपी गरेपछि तलपट्टि कलर ब्यालेन्समा आउनुहोस् र कलर ब्यालेन्सलाई क्लिक गरेर पछि माउसमा राइट क्लिक गरेर त्यहाँनिर पेस्ट गरिदिनुहोस्। पेस्ट गरेपछि तपाईँले जी र बीलाई चाहिँ घटाइदिनुहोस् र आरलाई बढाइदिनुहोस्। त्यसपछि तपाईँले यस्तो रिजल्ट देख्न सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ माथि मार्क्स वान मार्क्स टूमा गएर चाहिँ तपाईँहरूले चाहिँ फेदर र एक्सपेन्सनलाई चाहिँ आफूले मन चाहे जसरी चाहिँ एडजस्ट गर्न नभुल्नुहोला। त्यसलाई राम्रोसँग आफूले चाहे जसरी एडजस्ट गर्नुहोला। मार्क्सिङहरू गर्दाखेरि राम्रोसँग मार्क्स गर्नुहोला। सबै गरिसकेपछि तपाईँहरूले चाहिँ बुम यस्तो रिजल्ट देख्न सक्नुहुनेछ। यदि तपाईँले यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। कसैले यो भिडियोबाट केही सिकोस् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला। र मसँग यस्तै यस्तै कुराहरू सिक्न र जान्न चाहनुहुन्छ भने चाहिँ मसँग कनेक्टेड रहनलाई चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।